स्वागत छ हामीलाई म सोच्नु मैले एउटा फोटोग्राफीको सिरिज स्टार्ट गर्दैछु होइन त्यसको फर्स्ट भिडियो आज अनि हामी फर्स्ट भिडियोमा चाहिँ डिएसएलआरलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हेर्नु जाँदैछौँ होइन अब मेन पोइन्ट होइन सबैसँग डिएसएलआर हुँदैन फर्स्ट कुरा सेकेन्ड कुरा भनेको सबै डिएसएलआरको फङ्सन एउटै हुँदैन स्विच एकै ठाउँमा हुँदैन सयौँ क्यामरा छ मार्केटमा सबैको एउटा हुँदैन मैले जस्तो एउटा ओभरभ्यू दिँदैछु होइन अब अहिले फाइभ हन्ड्रेड वान थाउजन्डमा होइन वान डेको लागि क्यामराहरू हायर गर्नु पाउँछ क्या रेन्टमा होइन अनि एटलिस्ट त्यसको लागि त हामीले सिक्न त पऱ्यो नि त अनि बेस्ट रिजल्ट निकाल्न चाहनुहुन्छ भने म्यानुअल मोड नसिकन यो अटोमा खिचेर कहिले पनि बेस्ट रिजल्ट हामीले निकाल्न सक्दैनौँ होइन अनि त्यो भएर अब हामी मेन म्यानुअल मोडमा जानु अलिकति एडभान्समा जानुभन्दा अगाडि एउटा चाहिँ हल्का ओभरभ्यू दिउँ भनेर हो होइन अब यहाँको क्यामरा एउटा कुनै छ भने त्यसको छुट्टै छुट्टै टेल हुन्छ त्यो पर्टिकुलर क्यामरा कसरी ह्यान्डल गर्ने भनेर आज चाहिँ ओभरअल एउटा चाहिँ डिटेल जस्तो हुन्छ नि अब सबै डिटेलमा त भेट्दैन लगभग हामीलाई कति चाहिन्छ स्टार्टिङमा हामीले फोटोग्राफी स्टार्ट गर्नुको लागि भनेको मात्रै हो होइन सुरुमा हाम्रो हातमा क्यामेरा परिसकेपछि अब कसरी स्टार्ट गर्ने भन्ने कुरादेखि सुरु गरौँ जस्तै अर्को प्याकिङमै आएको छ भने चाहिँ होइन हामीले सुरुमा चाहिँ कसरी हुन्छ भने यो लेन्स अलग्गै हुन्छ क्यामरा अलग्गै हुन्छ होइन हामीले इन्टरचेन्जेबल लेन्स भन्छौँ यस्तोलाई लेन्स चेन्ज गर्न मिल्छ हाम्रो रिक्वायरमेन्ट अनुसार सुरुमा के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर एउटा बटन देख्नुहुन्छ है यो भनेको हाम्रो लेन्सलाई डिट्याच गर्ने हो यो नथिचेसम्म केही पनि हुँदैन तर यो थिचेर घुमाउनु भयो भने लेन्स यसरी निस्किन्छ बाहिर धुवाँ धुलो भएको ठाउँमा यसरी निकाल्नु भएन सेन्सरभित्र धुलो पस्छ होइन यो लेन्स छ भने लेन्सको यहाँ सेतो पोइन्ट हुन्छ क्यामेराको यहाँ सेतो पोइन्ट हुन्छ यो सेतो पोइन्टलाई से ठ्याक्क मिलाएर होइन अनि त्यसपछि अब कुनैको क्लक वाइज हुन्छ कुनैको एन्टी क्लक वाइज हुन्छ हल्का रोटेट गरिहेर्नुहोस् यता घुमाएछ भने यता घुम्छ भने यतापट्टि लानु पऱ्यो जहाँनिर आइपुग्दाखेरि किटिक्क साउन्ड सुन्नुहुन्छ त्यहाँनिर हाम्रो क्यामरा लक भयो अब चाहिँ यो नतिजेसम्म हाम्रो यहाँबाट लेन्स निस्किँदैन याद गर्नु होला यो पोइन्ट चाहिँ कुनैमा रातो पनि हुनसक्छ है त त्यो भइसकेपछि हाम्रो के हुन्छ हाम्रो क्यामेरा र लेन्स कनेक्टेड भयो होइन त्यसपछि अब हाम्रो यहाँ ब्याट्री हुन्छ यतापट्टि यसले यो अब यसको अब ओपन गर्ने मेकानिजम फरक फरक हुनसक्छ होइन त्यतातिर जाउँ अहिले यहाँनिर ब्याट्री छ हेर्न सक्नुहुन्छ अब यसलाई त सारेर हामीले ब्याट्री निकाल्न सक्छौँ अब मेमोरी कार्ड यसको यहाँनिर छ होइन कुनैको यहीँनिर पनि हुनसक्छ होइन त्यो चाहिँ अब याद गर्नुपऱ्यो आफूले अनि यतापट्टि हेर्नुहुन्छ भने ट्राईपोडमा माइ माउन्ट गर्नुको लागि स्ट्यान्ड पनि भन्छौँ नि हामीले त्यसमा माउन्ट गर्नुको लागि यो होल छ यहाँनिर अब क्यामेरा हातमा परिसकेपछि सुरुमा हामीले क्यामेरालाई अन गर्नुपऱ्यो पर पर यो पर्टिकुलर क्यामेराको यहाँनिर छ है अन अफ अहिले अफतिर छ यतापट्टि लिएर आइदियो भने यो अनतिर गयो अब सबै क्यामेराको यहीँनिर हुन्छ भने गयो होइन कसैको यता होला यहाँबाट सार्नी हुन्छ होइन त्यो अब अन अनअफको यहाँहरूले बुझिहाल्नुहुन्छ अथवा कुनैमा आइकन पनि दिएको होला होइन त्यो हेरेर यहाँहरूले गर्न सक्नुहुन्छ अनुभव अब यतापट्टि स्क्रिनमा हेरौँ स्क्रिनमा हेर्दाखेरि यो चाहिँ आर्टिकुलेटिङ डिस्प्ले भन्छ यसलाई होइन यो भनेको थ्री सिक्सटी घुम्छ यसरी है यो हुन्छ ते अब कसैकोमा फिक्स पनि हुन्छ अब त्यतातिर नजाउँ अहिले है त अब यस्तो गर्नुपऱ्यो यदि फ्लिप स्क्रिन छ भने नत्र चाहिँ अब यतिकै हुन्छ होइन अब यो गरिसकेपछि अब हामीले फर्स्ट स्टेपमा फोटो खिच्दाखेरि अब यहाँहरूलाई क्याप केही पनि आउँदैन यसलाई खिच्नु पऱ्यो भने के गर्ने त यसलाई यो हाम्रो मोड डायल भन्छन् होइन यो मोड डायललाई चाहिँ सिधै यसरी घुमाएर यो अटोमा है यसको यो यतापट्टि देख्नुहुन्छ पोइन्ट यहाँनिर अटोमा राखिदिनु पऱ्यो त्यसपछि क्यामराले सबै सेटिङ आफै मिलाइदिन्छ होइन तपाईँले के खिच्दै हुनुहुन्छ त्यो अनुसार मिल्दोजुल्दो उसले आफूले क्यामेरा आफै सेटिङ मिलाएर अनि खिच्छ हामीले यो प्रेस गर्नुपऱ्यो है त अब यो प्रेस गर्नुभन्दा अगाडि हामीले एउटा कुरा के याद गर्नुपऱ्यो भन्दाखेरि लेन्समा यहाँनिर हेर्नु हो भने एम र ए हुन्छ है लेन्स लेन्सअनुसार फरक पर्छ यसमा भिआर भनेर अर्को बटन छ होइन अरू क्यामरामा अरू बटनहरू पनि हुन्छ अहिले त नजाउँ मेन सबै लेन्समा हुने भनेको एम र ए ए भनेको अटो फोकस एम भनेको म्यानुअल फोकस फोकस भएन भने के हुन्छ हाम्रो सब्जेक्ट ब्लर हुन्छ फोटो खिच्नुभन्दा अगाडि हामीले जहिले पनि फोकस गर्नुपर्ने हुन्छ एमा छ भने क्यामेराले आफै अटो फोकस गर्छ यहाँले जतातिर क्यामरा देखाउनु भयो त्यहाँनिर सेन्टरमा अथवा कुन अटो फोकस युज गर्नुभएको छ पोइन्ट क्यामेराले आफै अटो फोकस गर्छ होइन अनि त्यसपछि फोटो खिच्छ एम गर्नुभयो भने म्यानुअली हामीले यो फोकस रिङ घुमाएर यसलाई चाहिँ हामीले फोटो खिच्न सक्छौँ यसलाई जुम रिङ भन्छौँ यसले जुम गर्छ यसमा फोकस रिङ भन्छौँ यसले फोकस गर्छ है त यसलाई हामीले अटोमा राख्नु पऱ्यो अनि त्यसपछि यो मेन डायललाई पनि अटोमा राख्नु पऱ्यो त्यसपछि यसलाई हामी भ्यू फाइन्डर भन्छौँ यो हेर्ने ठाउँलाई यसबाट हेरेर हामीले फोटो खिच्न पऱ्यो है अब मेन कुरा गरौँ यहाँनिर सटर बटन भन्छ यसलाई रिलिज म बटन पनि भन्छन् सटर बटन पनि भन्छौँ है फोटो खिच्ने बटनलाई हाफ थिच्दा फोकस हुन्छ फुल थिच्दा फोटो खिच्छ होइन अब यहाँको क्यामरामा चाहिँ के हुन्छ हाफ थिच्दा यदि यसले फोकस लक गऱ्यो भने फोकस भयो भने एउटा बिपको साउन्ड आउँछ होइन अनि त्यसपछि पुरै थिच्दाखेरि फोटो खिच्छ अब यति भइसकेपछि हामीले नर्मल्ली हामीले अटोमा फो फोटो खिच्न सक्छौँ होइन अब हामीले एकचोटि फोटो खिच्न पऱ्यो फोटो खिचिसकेपछि हाम्रो फोटो प्रिभ्यु गर्ने बटन भनेको यो बटन हो जुनसुकै क्यामरामा जहाँसुकै बटन भयो भने यो आइकन छ भने यसले भनेको फोटो अथवा भिडियो हेर्ने रहेछ भन्ने कुरा यहाँले बुझ्नु पऱ्यो फोटो देखिसकेपछि हामीले माइनस गऱ्यौँ भने यो जुम आउट भएर यसरी थुप्रै फोटोहरूदेखि देखिन्छ हामीले यो बटनबाट तल माथि दायाँ बायाँ गर्न सक्छौँ जुन फोटो हामीले हेर्ने हो त्यसमा ओके गर्न सक्छौँ फेरि ब्याक आउनको लागि माइनस अनि त्यसपछि अलिकति सानोमा हेरौँ हो भने अझै माइनस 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 गर्दै जानु सकिन्छ यसरी जा एकदम सानो सान फोटो नै आउँछ प्लस प्लस गर्दै जानुभयो भने यसको थम्नेल्सहरू ठुल्ठुलो हुँदै जान्छ ओके गर्नु भने फुल आउँछ है यसको चाहिँ डिटेल्सहरू हेर्न मन लाग्यो भने यहाँको यो क्यामरामा चाहिँ अप यसरी अप अप थिच्नु भने यसरी डिटेल्सहरू देखिँदै दे जान्छ होइन यहाँहरूले हरेक क्यामरामा क्यामेरा आफूले लिइसकेपछि त्यो क्यामराको ट्युटोरियल तु चाहिँ हेर्न पर्ने हुन्छ है किनभने हरेक क्यामेराको फरक हुन्छ यतापट्टि यहाँ देखिरहनु भएको छ यसलाई हामी हिस्टोग्राम भन्छौँ यसको बारेमा हामी पछि कुरा गर्छौँ होइन अनि यो कुन मोडमा खिचेको म्यानुअल मोडमा खिचेको यतिमा खिचेको सर्टर स्पिड यति एपरेचर यति आइएसओ यति भनेर थुप्रै डिटेल्सहरू दिएको छ है फ्ल्यास अटो वाइट ब्यालेन्स अटो यसरी दिइरहेको छ यसको बारेमा हामी पछि हेर्छौँ हिस्टोग्राम भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो हामीले फोटो डे लाइटमा खिच्दाखेरि फोटो कस्तो छ भनेर हामीले फोटो हेरेर त्यति याद गर्न सक्दैनौँ किनभने घामको उज्यालोमा स्क्रिनमा राम्रो देखिँदैन त्यस्तो केसमा हामीले के गर्नुपर्छ भन्दाखेरि हिस्टोग्राम हेरेर फोटो हाम्रो प्रपरली एक्सपोज भएको छ कि छैन राम्रो छ कि छैन भन्ने कुरा हिस्टोग्राम हेरेर पत्ता लगाउनु पर्ने हुन्छ अब हिस्टोग्रामको भिडियो म पछि बनाउँछु अलिकति एडभान्स हुन्छ यो चाहिँ त्यो भएर यसको भिडियो पछि आउँछ अब यो फोटोलाई डिलिट गर्नु पऱ्यो भने डिलिटको आइकन यहाँ देख्नुहुन्छ यो भनेको हाम्रो डिलिट गर्ने बटन रहेछ भने थाहा हुन्छ होइन यो थिचिसकेपछि हाम्रो के हुन्छ डिलिट हुन्छ यस गर्नुभयो भने हुन्छ अथवा एसएमएस दुईचोटि थिच्नु भयो भने डिलिट हुन्छ क्यामराको अब चाहिँ अनुसार यो पनि फरक पर्छ होइन अब यहाँ जुम यो प्लस र माइनस देख्नु भएको होला होइन यो डिएसएलआरमा खास कहिले पनि यसरी यो प्लस र माइनसले जुम हुँदैन हामीले यो लेन्सबाट जुम इन जुम आउट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ हामीले कति बेला युज गर्न सक्छौँ भन्दाखेरि हामीले लाइभ भ्यूमा फोटो खिच्दाखेरि लाइभ भ्यू भनेको के हो कुरा गरौँ पहिला हामीले डिएसएलआरबाट फोटो खिच्दाखेरि डिजिटल क्यामेराहरूको जस्तो कहिले पनि हाम्रो स्क्रिनमा देखिँदैन है जहिले पनि हामीले यहाँबाट हेरेर खिच्न पर्ने हुन्छ यहाँबाट हेरेर फोटो खिचिसकेपछि बल्ल त्यो खिचेको फोटो स्क्रिनमा देखिने हो तर के हुन्छ हामीले यहाँ हेर यहाँबाट हेर्न अप्ठ्यारो हुन्छ हामीलाई डिएसएलआर चलाउने बानी छैन हामीलाई रेगुलर क्यामेराहरू जस्तो खिच्न पऱ्यो स्मार्टफोन जसरी खिच्न पऱ्यो यहीँ नदेखिन पऱ्यो भने चाहिँ हामीले यस्तो लाइभ भ्यू भन्ने बटन छ होइन लाइभ भ्यू भनेको चाहिँ अरू अब क्यामेराहरूमा यो पनि फरक हुन्छ यसमा यहाँनिर चाहिँ यदि यहाँहरूले यसलाई अन गर्नुभयो यसलाई यता यो लिभरलाई घचेडिदिनु भयो भने अब हाम्रो लाइभ भ्यू स्टार्ट भयो लाइभ भ्यू स्टार्ट भएपछि डाइरेक्ट हाम्रो क्यामेरा जे खिचिरहेको छ यसरी यहाँ देखिरहेको हुन्छ अब यो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ यतापट्टि कि यो प्लस र माइनस बटन थिचेर हामीले प्लसबाट जुम गर्न सक्छौँ किन जुम गर्दा गर्ने भन्दाखेरि प्रिसाइज फोकस गर्नको लागि प्रिसाइज फोकस भनेको हामीले फोकस गर्दा एकदम एक्ज्याक्ट ठ्याक्कै कुनै सब्जेक्टमा फोकस भयो कि भएन भनेर हेर्नको लागि हामीले चाहिँ प्लस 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 गरेर अनि त्यो पर्टिकुलर सब्जेक्टमा एकदम क्लियर फोकस भएपछि अनि ओके बटन थिजेर अनि हामीले चाहिँ यसरी काम गर्न सक्छौँ त्यसपछि हाम्रो खिच्नको लागि त हाम्रो सर्टर बटनै भइहाल्यो यहाँनिर हामीले अब म्यानुअलमा जानुभन्दा अगाडि क्यामराको अरू फङ्सन्सहरू पनि बुझ्न पर्ने हुन्छ मेन कुरा होइन सो यसलाई चाहिँ हट्सु भन्छन् होइन यो हट्सू भन्छ नि यसलाई यसमा भनेको फ्ल्यासहरू अथवा चाहिँ ट्रिगरहरू अट्याच हुन्छ यसमा होइन अब यसलाई हट्सू किन भन्छन् भन्दाखेरि यहाँनिर चारवटा पाँचवटा देख्नुहुन्छ चाहिँ अनुसार फरक हुन्छ यो पनि हामीले एक्सटर्नल फ्ल्यास युज गर्यौँ भने अथवा एक्सटर्नल कुनै रिमोट ट्रिगरहरू युज गर्यो भने यहाँ हामीले यसलाई स्लाइड गरेर भित्र राख्दाखेरि त्यसको पोइन्ट र यसको पोइन्ट चाहिँ टच हुन्छ अनि यो पोइन्टहरू टच गरिसकेपछि हामीले क्यामेराको सेटिङ अनुसार यसले कमान्ड दिन्छ यो पोइन्टको थ्रुबाट है यो इलेक्ट्रिकल्ली कन्ट्रोल्ड हुन्छ यसरी दिन्छ है अब अहिले चाहिँ अब कोल्ड सु पनि भन्छन् कोल्ड सु भनेको चाहिँ यो कनेक्सन नभएको यो होल्ड मात्रै गर्ने भन्छ नि दिन नजाउँ अहिले हरेक क्यामराको बटन्स कुनैमा धेरै हुन्छ थोरै हुन्छ सबैमा फरक हुन्छ फङ्सन्स फरक हुन्छ जुन कुरा कमन हुन्छ जुनसुकै क्यामरामा म त्यो कुरा मात्रै गर्छु है त अब हामीले हेऱ्यौँ ब्याट्री र एसडी कार्डको बारेमा किनभने हामीले फोटो खिच्नुभन्दा अगाडि त त्यो दुइटा हाल्नु पऱ्यो होइन त्यो कुरा गऱ्यौँ होइन अब यतापट्टि साइडमा हेर्नुहुन्छ भने यहाँनिर एउटा यस्तो खालको चाहिँ आइकन छ होइन यो चाहिँ यहाँहरूले याद गर्नुपऱ्यो क्या यस्तो यस्तो यो साइनहरू चाहिँ याद गर्नुभयो भने सजिलो हुन्छ यो नै फ्ल्यासको है क्यामेरा अफ छ भने यसले काम गर्दैन अन भयो भने यसलाई हामीले थिच्दाखेरि यो फ्ल्यास पपअप हुन्छ अब अहिले फ्ल्यास पपअप किन भएन भन्दाखेरि हामी अहिले अटो मोडमा छौँ अटो मोडमा क्यामराले आफै डिसाइड गरिरहेको छ क्यामराले के थाहा पाइराखेको छ अहिले फ्ल्यास आवश्यक छैन त्यही भएर खुलेन यदि हामीले यसलाई यतापट्टि चेन्ज गरेर प्रोग्राम ड भन्छ यतातिर नजाउँ अहिले यसलाई मैले चेन्ज गरेँ भने अब के हुन्छ यो थिच्दाखेरि फ्ल्यासहरू पपअप हुन्छ सबै क्यामरामा फ्ल्यास हुँदैन है अलिकति प्रोफेसनल क्यामराहरू फुल फ्रेम क्यामेराहरूमा जानुभयो भने फ्ल्यास पनि हुँदैन है भिडियो खिच्नको लागि यहाँनिर एउटा चाहिँ रातो यस्तो डट देख्नुहुन्छ यही हो आइकन यसले भनेको भिडियो खिच्ने हो होइन अब सबैभन्दा पहिला याद गर्नुपर्ने कुरा यहाँहरूको हातमा क्यामेरा परिसकेपछि अर्को कुरा आजसम्म लगभग क्यामरा हुनेहरूले पनि धेरैले इग्नोर गर्नुभएको अथवा यहाँहरूलाई थाहा नभएको कुरा एउटा म भनिदिइहाल्छु यहाँनिर भयो भने यहाँ एउटा सानो बटन देख्नुहुन्छ यसरी घुमाउने बटन होइन यो घुमाउने बटनलाई डायप्टर भन्छ होइन यो डायप्टरको काम के हो भन्दाखेरि जस्तो हामीले यो भ्यू फाइन्डरबाट हेर्दाखेरि हामीले खिच्न लागेको कुरा यहाँबाट देख्छौँ होइन अब हुन्छ चाहिँ के भन्दाखेरि यसभित्र त अप्टिक्सै अप्टिक्स हुन्छ लेन्सहरू हुन्छ होइन अब त्यो लेन्सको थ्रुबाट हामीले देख्ने यो तर मैले यदि पावरवाला चस्मा लगाएको छु भने पावर भएको चस्मा लगाएको छु भने त त्यसले त असर गर्छ नि त यहाँबाट क्लियर देखिँदैन नि त त्यसको डिस्टेन्स मिलाउनुको लागि यो घुमाउनु पर्छ है त यहाँहरूको फोटो चाहिँ क्लियर आइरहेछ तर यहाँबाट हेर्दाखेरि चाहिँ ब्लर आइरहेछ भने यहाँले के गर्नु पऱ्यो यसलाई घुमाएर आफूलाई कतिको बेस्ट हुन्छ त्यो गर्नु गर्नुपऱ्यो यसलाई मिलाउन न पहिला कुनै सब्जेक्टमा फोकस गर्ने फोकस क्लियर भइसकेपछि अनि यसबाट चाहिँ क्लियर कहाँनिर देखिन्छ त्यो अनुसार आफ्नो आँखाको अनुसार यहाँ मिलाउनु पऱ्यो है त अब एउटा सानो कुरा लेन्सको पनि हेर्दै हेरिदिइहालौँ प्रायः हामीले किट लेन्स भन्छौँ नि क्यामरासँगै आउने लेन्सलाई ले, किट लेन्स भन्ने चलन छ होइन त्यो किट लेन्स किन्दाखेरि प्रायः चाहिँ हुन्छ होइन अथवा अरू क्यामरामा नै हुन्छ तर किट लेन्स चाहिँ ले ले प्रायः होइन हुने भएको र एउटा कुरा देखाइदिइहाल्छु यो लेन्समा हेर्नु हो भने एउटा अटो फोकस र म्यानुअल फोकसको त अघि कुरा गऱ्यौँ हामीले होइन अर्को हेर्नु भने यहाँ भिआर लेखेको बटन चाहिँ भिआर भनेको निकोनको ब्रान्ड भएको भएर भाइब्रेसन रिडक्सन भनेर भिआर लेखेको छ कुनैमा अब जस्तो क्यानमा हो भने आइएस होला होइन इमेज स्टेबिलाइजेसन भनेर अनि त्यसपछि अब अरूमा चाहिँ ओएस होला कुनैमा अप्टिकल स्टेबिलाइजेसन भनेर फरक फरक नाम दिएको हुन्छ होइन यो सबैको मतलब के भन्दाखेरि यो अफ छ भने स्टेबिलाइज हुँदैन हल्का बढी हल्लिन्छ होइन यो अन भयो भने अलिकति सेकी हुँदैन हामीले अन गर्दाखेरि चाहिँ अलिकति क्लियर आउँछ है त त्यही भएर यसलाई पनि हामीले अन राख्नु पऱ्यो हाम्रो अटो मोडलाई पनि अन राख्नु पऱ्यो अब यतापट्टि हाम्रो पोर्टको कुरा गरौँ पोर्ट है त सबैभन्दा पहिला यतापट्टि यो पोर्टमा हेर्नुभयो भने भित्र थुप्रै चाहिँ पोर्ट्सहरू छ यसको होइन सुरुमा माइक लेखेको छ यो क्यामेराको इन्टर्नल माइक कहिले पनि राम्रो हुँदैन होइन बेटर देन नथिङ चाहिँ हुन्छ होइन अब केही नै छैन भने चाहिँ अब यही युज गरेको पनि राम्रो तर सकेसम्म यो एकदम राम्रो क्वालिटीको आउँदैन त्यही भएर हामीले एक्सटर्नल माइक चाहिँ यहाँ कनेक्ट गर्न सक्छौँ सबैभन्दा माथि होइन अनि यहाँ तल देख्नुहुन्छ एचडिएमआई पोर्टहरू छ अरू पोर्टहरू छ एउटा चाहिँ रिमोटको पोर्ट छ रिमोट कन्ट्रोल भनेको हाम्रो हामीले चाहिँ लङ एक्सपोजरहरू गर्दाखेरि अब त्यसको बारेमा हामी पछि सिक्छौँ सर्टेन टाइप्स अफ फोटोग्राफी हामीले सिक्दाखेरि चाहिँ हामीले फोटोग्राफी गर्दाखेरि यो बटन थिच्दा क्यामरा हल्का पनि हलिन सक्छ भनेर यो हलिन नदिनको लागि अथवा क्यामेराले दिएको सर्टेन टाइमभन्दा बढी हामीले खिच्न पऱ्यो भने हामी त्यो बारेमा पछि सिक्छौँ होइन त्यस्तो कन्डिसनमा हाम्रो एउटा रिमोट पाउँछ रिमोट ट्रिगर भन्छौँ हामीले त्यसलाई त्यो ट्रिगर कनेक्ट गर्ने हो यो चाहिँ होइन अब यो एसडिएमआईबाट चाहिँ हामीले टेथर गर्न सक्छौँ हामीले खिच्दा खिच्दैको फोटोहरू ठ्याक्कै एउटा क्याप्चर हुने बित्तिकै कम्प्युटरमा कसरी हेर्ने अथवा चाहिँ हामीले चाहिँ यसमा खिचेको फोटोहरू केबल कनेक्ट गरेर कम्प्युटरमा कसरी सार्ने भन्ने कुरा हो होइन अब यसमा खासै धेरै हामीले त्यति उ गर्नु पर्दैन त्यति ध्यान दिन जरुरी छैन होइन मेन भनेको हाम्रो चाहिँ माइकको बोर्ड है त अब कुनैमा चाहिँ हेडफोन पनि हुन्छ यहाँहरूको अर्को हेडफोन छ भने यदि यहाँहरूले भिडियो खिच्दै गर्दाखेरि क्यामराले प्रपरली साउन्ड रेकर्ड गरिराखेको छैन छ कि छैन भन्नुको लागि साउन्ड मोनिटर गर्नको लागि चाहिँ एउटा हेडफोनको उपजाग पनि हुन्छ है त यसमा छैन है अब यतापट्टि यो क्यामराको ब्रान्ड भइहाल्यो क्यामराको मोडल दिइरहेछ है अब एफ एन्ड बटन हामीले भित्रबाट कस्टमाइज गर्नु मिल्छ यसले जे पनि काम गर्न सक्छ म भन्न सक्दिनँ यसलाई यहाँबाट होइन अब यो आइकन याद गर्नुहोस् यो भनेको कन्टिन्युस सुटिङ मोड भन्छ है यसलाई यो भनेको चाहिँ के भन्दाखेरि अब हामीले फोटो खिच्दाखेरि एउटा फोटो खिच्छ भने हामीले यहाँबाट चेन्ज गरेर यसरी हाई स्पिड बनाएर यसरी कन्टिन्यू फोटो खिच्न मिल्छ है यसबाट चाहिँ चेन्ज गर्ने भनेर देखाएको हामीले यो बटन प्रेस गऱ्यो भने हामीले यो बटन प्रेस गर्यो भने यसरी देखिन्छ यसरी देखि लो हाई नर्मल कुनमा राख्ने लो स्पिडमा खिच्ने हाई स्पिडमा खिच्ने भन्ने कुराहरू आउँछ अनि अर्को हेर्नुभयो भने यसैमा टाइम पनि दिएको छ यहाँको प्रायः क्यानमा चाहिँ यतापट्टि बटनमा दिएको हुन्छ होइन यहाँ हेर्नुभयो भने तिनवटा आइकन छ एउटा रिमोट ट्रिगर पनि यहाँबाट सेट गर्ने ट्रिगरमा क्लिक गरेको कति बेरमा फोटो खिच्ने भन्ने कुराहरू हो अनि त्यसपछि अर्को भनेको हाम्रो टाइमर सेट गर्नुको लागि अर्को भनेको हाम्रो सुटिङ मोडको रिलिज मोडको लागि है त यो कुन बटनमा छ यहाँहरूले त्यो क्यामरामा पर्टिकुलर क्यामरामा त्यसरी हेर्नु पऱ्यो है अब यहाँनिर एउटा लाइट देखिरहनु भएको छ यहाँहरूले होइन अब यो लाइट भनेको चाहिँ यसलाई फोकस असिस्ट लाइट भन्छन् होइन फोकस असिस्ट लाइट भनेको के भन्दाखेरि अँध्यारोमा क्यामराले त केही पनि देख्दैन अनि केही पनि नदेखि त फोकस गर्न सक्दैन अनि के हुन्छ भन्दाखेरि यो फोकस असिस्ट लाइटले अँध्यारोमा यहाँबाट लाइट थ्रो गर्छ अनि यसको उज्यालोको आधारमा क्यामेराले फोकस गर्छ त्यसको लागि यहाँ राखेको होइन अब यसले सबै टाइममा हेल्प गर्छ भन्ने भयो होइन किनभने हामीले राति खिचा अलिक टाढाको सब्जेक्ट खिचिरहेको छौँ भने काम गर्दैन बढी नै अँध्यारो छ भने पनि काम गर्दैन त्यो हुन्छ है त अनि यहाँनिर एउटा देख्नुहुन्छ होइन यहाँनिर एउटा कालो पोइन्ट देख्नु भएको छ अनि यस यतापट्टि अर्को यहाँनिर पनि छ यो पनि हाम्रो वायरलेस रिमोटको लागि हो होइन मैले अघि रिलिज बटन भने नि हाम्रो यो सर्टर बटन हामीले चाहिँ ट्राईबोर्डमा राखेर परबाट नै त्यो थिचेर फोटो खिच्न सक्छौँ त्यसको लागि वायर्ड हो भने चाहिँ अघि मैले देखाहालेँ यहाँनिर कर कनेक्ट गर्न मिल्यो अब वायरलेस हो भने चाहिँ हाम्रो यो चाहिँ रिसिभर अथवा चाहिँ यो हाम्रो यो पोइन्ट छ नि यसबाट चाहिँ त्यसले चाहिँ सिग्नल क्याच गर्ने पोइन्ट हो है त्यो चाहिँ या कौर, अब यसमा यो मेन डायल छ होइन यसबाट चाहिँ हामीले कुन मोडमा खिच्दैछौँ भन्ने कुरा हो जस्तो अहिले हामी अटो मोडमा छौँ यो प्रोग्राम डटो सटर प्रायोरिटी एप्रेचर प्रायोरिटी र म्यानुअल मोड आई। आमले फर्स है हामीले फोटोग्राफीमा सिक्ने भनेकै म्यानुअल मोड सिक्ने हो यसको बारेमा हामी अब बिस्तारै बिस्तारै अगाडि बढ्छौँ आजको हाम्रो फर्स्ट भिडियो होइन यो अहिले यता नजाउँ नेक्स्ट भिडियोमा कुरा गर्छौँ अनि यतापट्टि हाम्रो चाहिँ यो यसलाई मेन डायल भन्छौँ होइन यसको कुराहरू यिनीहरूको कुराहरू हामी पछि गर्छौँ होइन एकैचोटि अलिकति धेरै सिक्यो भने हाम्रो तपाईँको दिमागले समाउनु पनि सक्दैन अब यहाँनिर दुइटा देख आइकन देखिरहनु भएको होला होइन वाइफाई र जिपिएस भनेर अब यो सबै क्यामरामा हुँदैन यो पर्टिकुलर क्यामरामा चाहिँ वाइफाई भन्ने एउटा फिचर छ यसबाट चाहिँ के हुन्छ भने वाइ क्यामराले एउटा हटस्पट छोड्छ त्यो हटस्पटमा मैले मेरो मोबाइलबाट वाइफाई कनेक्ट गरेँ भने यसको फोटोलाई मैले डाइरेक्ट स्मार्टफोनमा तान्न सक्छु फोनमा तान्न सक्छु सोसियल मिडियामा सेयर गर्न सक्छु हिँड्दा डुल्दा त्यो फिचरले सजिलो हुन्छ अनि यतापट्टि भनेको जिपिएस जिपिएसले चाहिँ के काम गर्छ भन्दाखेरि मैले जिपिएस अन गरेँ भने यसले कन्टिन्युसली जिपिएसको सिग्नल क्याच गरिरहेको हुन्छ त्यो भएपछि मैले फरक फरक ठाउँमा घुम्न जाँदा फरक फरक फोटोजहरू खिचेँ भने पछि त्यो कुन ठाउँमा खिचेको फोटो हो भनेर त्यो ठाउँको लोकेसन चाहिँ जिपिएसको थ्रु फोटो फोटोमा सेभ भएको हुन्छ को मेटा डाटामा अनि पछि मैले कुनै टाइममा ओहो यो फोटो कहाँको रहेछ भनेर हेऱ्यौँ भने त्यसको को चाहिँ को डिटेल्सबाट मैले कुन ठाउँमा खिचेको फोटो भन्ने कुरा त्यसरी थाहा पाउन सक्छु होइन हिजो को लागि यो पनि सबै क्यामेरामा हुँदैन वाईफाई यो पनि सबै क्यामेरामा हुँदैन अब यहाँको पर्टिकुलर क्यामेरामा छ कि छैन त्यो चाहिँ हेर्नु होला अब अहिले हामीले फोटो खिच्ने कुरा त गऱ्यौँ होइन अब भिडियो खिच्दाखेरि चाहिँ फरक के हुन्छ भन्दाखेरि फोटो खिच्दा नर्मल्ली हामीले यो बटन थिचेर खिच्दा पनि भयो अनि मैले यसमा भने लाइभ भ्यूको लागि यो लिभर यता तान्नुपर्छ यसकोमा यसरी स्प्रिङ लोडेड छ यो यो गर्दा पनि हुन्छ क्यानमा यतापट्टि बटन हुन्छ त्यो बटन थिचेपछि हामी लाइभ मोडमा जान्छौँ भिडियो खिच्दा जहिले पनि हामी पहिला लाइभ मोडमा जानुपर्ने हुन्छ लाइभ मोडमा खिचेपछि यता जे भइरहेछ त्यो स्क्रिनमा देखिन्छ त्यसपछि हाम्रो यो रातो डट भएको बटन यहाँको क्यामरामा कहाँनिर छ त्यो बटन प्रेस गर्नुभयो भने रेकर्डिङ स्टार्ट हुन्छ अब स्क्रिनमा हेर्नुभयो भने अटो मोडमा हामीले अरू हेर्नुपर्ने कुराहरू केही पनि हुँदैन सबै क्यामराले आफै सेटिङ मिलाउँछ मेन भनेको यहाँनिर हेर्नुभयो भने र लेखेको छ है मैले यो पर्टिकुलर क्यामरामा आईमाथि चाहिँ भने रमा जान्छ रमा मैले ओके गरिसकेपछि यसरी आउँछ होइन यो माथिको भनेको र तल भनेको जेपिजी बाई डिफल्ट हाम्रो के हुन्छ जेपिजीमा नर्मल अथवा फाइनमा हुन्छ है फाइनमा छ नि जेपिजीमा खिच्दा हामीले सधैँ केमा राख्नु पऱ्यो फाइनमा राख्नु पऱ्यो अहिले बिगिनर्स हुनुहुन्छ भने रमा खिच्नु परेन रको बारेमा हामी पछि कुरा गर्छौँ रको फाइल साइज ठुलो हुन्छ रमा खिच्नु हो भने एडिट नगरीकन हामीले एक्सपोर्ट गर्नु मिल्दैन सोसियल मिडियाहरूमा फेसबुक इन्स्टाग्राममा डाइरेक्ट राख्नु मिल्दैन त्यसको बारेमा हामी पछि कुरा गर्छौँ नर्मल्ली हामीले फाइनमा राख्नु पऱ्यो यसलाई ओके गर्नुपऱ्यो अब हाम्रो फाइन एल छ यतापट्टि लार्ज साइजको जेपिजीमा हामीले खिच्दैछौँ अहिलेको लागि लगभग हाम्रै स्टार्टिङमा चाहिने यति नै हो होइन अब एकदमै धेरै हुन्छ क्या एकदमै थुप्रै कुरा हुन्छ सिक्नेलाई पनि धेरै कम्प्लिकेटेड हुन्छ होइन अनि मैले अघि पनि कुरा गरिहालेँ यहाँसँग जुन क्यामरा छ अथवा यहाँहरूले जुन क्यामेरा किन्नुहुन्छ त्यसको चाहिँ एउटा फङ्सन्स त्यसको डिटेल्स त्यसको ट्युटोरियल चाहिँ हेर्नै हेर्नैपर्ने हुन्छ होइन त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर एउटा युजर गाइड जस्तो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ अनि त्यसपछि अब सबै कुरा चाहिँ एकदम कम्प्लिकेटेड हुन्छ सिक्ने मान्छेलाई पनि त्यही भएर अलिकति स्टार्टिङमा यति भए पुग्ला है भनेर मैले त्यति मात्रै अहिलेलाई इन्क्लुड गराएको छु होइन अनि यहाँहरू चाहिँ मेन कुरा भनेको प्लेलिस्टमा जानुभयो भने त्यहाँ मैले प्लेलिस्ट छुट्टा छुट्टा छुट्टै बनाएको छु होइन अब यो भिडियोहरू चाहिँ बिगिनर्सहरूको लागि होइन स्टार्टिङबाट हामी माथि माथि जान्छौँ अनि अर्को एउटा छुट्टै प्लेलिस्ट छ त्यसमा चाहिँ फोटोग्राफी ट्युटोरियल मात्रै भनेर राख्छु म अनि त्यसमा चाहिँ यहाँहरूले एडभान्स कुराहरू अथवा चाहिँ अरू अरू कुराहरू पनि ट्राई गर्नु सक्नुहुन्छ त्यसमा र यसमा होइन अब रेगुलर अपडेट गर्दाखेरि सब्सक्राइब गर्नुभयो भने त यहाँहरूलाई थाहा पाइ नै हाल्नुहुन्छ नत्र चाहिँ यहाँहरूले चाहिँ जा, प्लेलिस्टमा जानुभयो भने अब बिगिनर्सहरूले कुन हेर्ने होइन अनि अब अरू टेक्निक्सहरू सिक्नु पऱ्यो भने कुन हेर्ने भन्ने कुरा चाहिँ यहाँलाई सजिलो हुन्छ अनि यो प्लेलिस्टमा चाहिँ म बिगिनर्सको लागि भनेर स्टेप बाई स्टेप नै राखिदिन्छु होइन यहाँलाई हेर्न सजिलो हुन्छ अब नेक्स्ट भिडियोमा हामी हल्का फोकसिङको कुराहरू हेर्छौँ होइन म्यानुअल र अटो फोकस कस्तो बेला कति बेला युज गर्ने र ट्रिक्सहरू फोकसिङ पोइन्ट्सहरूको बारेमा अनि त्यसपछि बल्ल हामी म्यानुअल मोड सुरु गर्छौँ होइन थुप्रै कुराहरू छ होइन एकदम एडभान्स हो हामी अब त्यो हुन्छ नि हिस्टोग्रामहरू एकदम एडभान्स कुराहरू अझै पनि छ होइन थुप्रै कुराहरू छ त्यसो हामी बिस्तारै जान्छौँ अनि स्टे कनेक्टेड है अब केही कन्फ्युजनहरू आयो भने यहाँले कमेन्ट पनि गर्नु सक्नुहुन्छ होइन अनि यहाँहरूले अब अटोमा खिच्न जानु भइसकेपछि अटो र फोकसिङको दुइटा भिडियो हेर्नुभयो भने चाहिँ यहाँले त्यो एडभान्सको भिडियोहरू पनि हेर्नु पऱ्यो होइन आजको भिडियोमा यति नै स्टे कनेक्टेड